अन्य भाषाको विषयमा आज प्रभुको वचनबाट हामी हेर्नेछौँ अन्य भाषा सर भन्नुहोस् त अन्य भाषा यो चाहिँ बोल्नेले पनि बुझ्दैन सुन्नेले पनि बुझ्दैन त्यही भएर यो अन्य भाषा हो त्यही भएर अन्य भाषासँगै त्यहाँनिर अर्को एउटा वरदान पनि प्रभुले राखिदिनु भएको छ उल्था गर्ने अन्य भाषालाई उल्था गर्ने यो कसैले नबुझ्ने भएर त्यहाँ उल्था गर्ने वरदान पनि छ है जसले अन्य भाषा बोल्छ उसले उल्था गर्नेको लागि पनि प्रार्थना गरोस् भन्छ तर उल्था गर्ने नहुँदैमा उल्था गर्न नसक्ने हुँदैमा अन्य भाषा नबोल चाहिँ बाइबलले भन्दैन अन्य भाषा चाहिँ यो एउटा अलौकिक भाषा हो स्वर्गको भाषा हो यो आत्मिकी भाषा हो आमेन यो चाहिँ कहिलेकाहीँ हामी संसारकै अरू भाषाहरू पनि बोलिराखेको हुनसक्छौँ स्वर्गदूतको भाषा बोलिराखेको हुनसक्छौँ आत्मिक भाषा बोलिराखेको हुनसक्छौँ तर जो उस बोल्नेले बुझ्दैन तर उसले विश्वासले उसले बोलिराखेको हुन्छ परमेश्वर आत्मा हुनुहुन्छ आमेन अनि पवित्र आत्माले हाम्रो आत्माद्वारा भएर परमेश्वरसँग बोल्नुहुन्छ त्यो चाहिँ अन्य भाषा हो अनि अन्य भाषा बोल्दाखेरि चाहिँ हामी सिधै परमेश्वरसँग अलौकिक तरिकाबाट कुरा गरिराखेका हुन्छौँ बाबेलमा भन्छ अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ उसले के भन्दैछ कसैले बुझ्दैन तर आत्मामा रहस्यका कुराहरू नै उसले बोलिराखेको हुन्छ हालै लो या आमेन किन सबै विश्वासीले अन्य भाषा बोल्नुपर्छ सबै विश्वासीहरूले अन्य भाषा बोल्नुपर्छ किन यो विषयमा आज तपाईँले प्रभुको वचनबाट स्पष्ट रूपमा उत्तर पाउनुहुनेछ ध्यान लाएर वचन सुन्नुहोला पहिलो कुरी चौध अध्यायको अठार पदमा पावल आफैले के भन्छ भने म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु yeah. नयाँ करारको आधाभन्दा बढी पुस्तक जसले लेखे महान प्रेरित पावल जसलाई आत्मिक रहस्यहरू प्रकट गरियो जसबाट ख्रिस्टको स्वर्गको रहस्यको कुराहरू मण्डलीलाई प्रकट भयो जो अन्तिममा आयो प्रेरित हुनलाई तर उहाँद्वारा परमेश्वरले महान काम गर्नुभयो मण्डलीहरू खडा गर्नुभयो हाल लु ऊ आफैले के भन्दैछ भने पहिलो कुरा म परमेश्वरलाई धन्यवाद चढाउँछु केको लागि हामी धन्यवाद चढाउँछौँ असल कुराको लागि हामी धन्यवाद चढाउँछौँ यो मानेमा हामी भन्न सक्छौँ कि अन्य भाषा असल कुरा हो सबैले भन्नुहोस् त अन्य भाषा भाषा। असल पावले पावले कुरा हो आई मिन अनि यहाँनिर पावलले भन्छ अर, कि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु यहाँनिर पावलले अन्य भाषाको कुरा गर्दैछ उसले अरू अरूहरूलाई मात्रै बोल्नु भन्दैन मन पऱ्यो भने बोल्नु भन्दैन कोही कोहीले बोल्नु भन्दैन ऊ आफैले यहाँनिर एउटा गवाई के दिँदैछ भने तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु धेरै मानिसले चाहिँ उन्नाइस पदलाई पढ्छ तापनि मण्डलीमा अन्य भाषामा दस हजार शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले पाँचवटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु कि पावल आफैले भनेको छ अन्य भाषामा दस हजार शब्द बोल्नुभन्दा बरु आफ्नै दिमागले पाँचवटा शिक्षा अरूहरूलाई दिने हेतुले म बोल्न चाहन्छु त्यही भएर यहाँ पावलले अन्य भाषा नबोले पनि हुन्छ भनेर भनेको छ भनेर धेरैजनाले भन्छ तर होइन पावलले माथि के भनेको छ भने हो तिमीहरूको अगाडि चाहिँ म तिमीहरूले बुझ्ने भाषामा बोल्छु तिमीहरूको अगाडि चाहिँ तिमीहरूलाई शिक्षा दिने हिसाबले म बुद्धिको कुरा बोल्छु ज्ञानको कुरा बोल्छु यो मानेमा मैले यो नठान कि म अन्य भाषा बोल्दिनँ म तिमीहरू सबैले भन्दा बढी अन्य भाषा बोल्छु तर बल्ल बल्ल तिमीहरूको अगाडि आउँदाखेरि तिमीहरूले नबुझ्ने भाषामा दस हजारवटा शब्द भनेर म बिदा हुन चाहन्न तिमीले बुझ्ने भाषामा तिमीलाई केही कुरा सिकाउन चाहन्छु यसको मतलब फेरि अन्य भाषा नबोल्नु भनेको चाहिँ होइन पावलले यो भन्न खोजेको आमेन मेन पहिलो कडन्ती चौधको पाँच पदमा पावलले के भन्छ भने तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु सर भन्नुहोस् त तिमीहरू सबै अन्य भाषा बोला भन्ने म चाहन्छु सबै यहाँनिर मण्डललाई भनेको कुरा हो यो अनि आज हामी मण्डली उपरिहरू सुन्नुहोस् बाइबलले भन्छ सबै के हो सबै सबै भनेको सबै तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु तल भन्छ तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाडी बोलेको म चाहन्छु अन्य भाषाभन्दा अझ बढी अगमबाडी तिमीहरूले बोलेको म चाहन्छु तर अन्य भाषा तिमीहरू सबैले बोलेको म चाहन्छु पावल आफै पनि अन्य भाषामा धेरै प्रार्थना गर्थे ऊ आफैले गवाई दिँदैछ तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु अनि अर्को चाहिँ पावलले पवित्र आत्मा परमेश्वरले पावलद्वारा सबैले मण्डली सबैले अन्य भाषा बोलोस् भन्ने चाहना यो परमेश्वरको चाहना हो जुन चाहिँ पावलद्वारा प्रकाशमा परिणत भयो कि हामी सबैले अन्य भाषा बोलेको परमेश्वर चाहनुहुन्छ हाल लु या मण्डलीमा एउटा भ्रम के फैलिएको छ भने अन्य भाषा सबैको लागि होइन केही केही व्यक्तिको लागि मात्रै हो त्यही भएर सायद मेरो लागि होइन होला मलाई आइरहेको छैन मेरो लागि होइन होला मलाई लाज लाग्छ मेरो लागि होइन होला मलाई डर लाग्छ मेरो लागि होइन होला म तपाईँलाई बताउन चाहन्छु पवित्र आत्माको भरपुरी सबैको लागि हो, लाग हो पवित्र आत्मा सबैको लागि हो पवित्र आत्माको बत्तिसमा सबैको लागि हो अनि सुन्नुहोस् यदि पवित्र आत्माको बत्तिसमा सबैको लागि हो भने पवित्र आत्माले भरिएर अन्य भाषामा बोल्नु अन्य भाषामा प्रार्थना गर्नु अन्य भाषामा परमेश्वरको प्रशंसा गर्नु यो पनि सबैको लागि हो हाल लु आमिन अनि म तपाईँलाई बताउन चाहन्छु प्रेयर सुन्नुहोस् अन्य भाषा चाहिँ मण्डलीको लागि एउटा ठुलो शक्तिको वरदान हो रहस्यको वरदान हो ठुलो आशिषको कुरा हो अन्य भाषालाई हामीले खिल्ली उडाउनु हुँदैन अन्य भाषा बोल्ने मान्छेको हामीले अपमान गर्नु हुँदैन अन्य भाषाको खिल्ली उडाउनु र अन्य भाषा बोल्नेहरूको खिल्ली उडाउनु भनेको चाहिँ पवित्र आत्मा स्वयंको खिल्ली उडाउनु हो किनकि जसले अन्य भाषा बोल्दैछ उसले पवित्र आत्माद्वारा भरिएर पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उसले अन्य भाषा बोल्दैछ हालेलुया या यो पृथ्वीमा सधैँको लागि बस्नलाई मानिसहरूमाथि मानिसहरूसँग मानिसहरूभित्र यो पृथ्वीमा सधैँको लागि रहनको लागि पवित्र आत्मा स्वर्गबाट ओर्लनु हुँदाखेरि र पृथ्वीमा मण्डली सुरु हुँदाखेरि उद्घाटन भन्ने बित्तिकै अब त्यहाँनिर स्वागत भन्ने बित्तिकै अब त्यहाँनिर होइन उत्तम किसिमको चाहिँ त्यहाँनिर बाजा उत्तम किसिमको सत्कारको कुराहरू हुन्छ नि स्वर्गले पवित्र आत्मा पृथ्वीमा ओर्लदै हुनुहुन्छ अनि पृथ्वीमा मण्डली सुरु हुँदैछ अब यो कुरालाई कसरी उत्सव मनाउने त यो कुराको उत्सव कसरी मनाउने त बेस्ट चाहिँ अन्य भाषा लाग्यो हालि लोहि अनि जुन दिन पवित्र आत्मा स्वर्गबाट ओर्लनु भयो त एक सय बिसजना मानिसहरू थिए सबै माथि पवित्र आत्मा भयो सबै पवित्र आत्माले भरिए अनि सबैले अन्य भाषाहरूमा बोल्न लागे आइमिन त्यहाँनिर अरू मान्छेहरू आयो त्यहाँनिर अब त्यो हल्ला सुनेर त्यो हल्ला के को हल्ला हो यो केको गुणगान हो यो धेरै मान्छेहरू आयो अनि त्यो पवित्र आत्माले भरिएर नाचिरहेको मातिरहेको मान्छेहरूलाई देखेर उनीहरूले भन्न लागे यिनीहरू सायद मध्येले मातिएको छ सायद यिनीहरूले दाग्रस खायो धेरै खायो रक्सी खायो त्यही भएर माथिएको छ होइन उनीहरू दाख मध्यले माएको होइन नयाँ मध्यले मातेको अनि त्यो नयाँ मध्येको नाम चाहिँ पवित्र आत्मा हालिलु आमेन आमेन जब रक्सीले मातिन्छ एउटा मान्छे उसको दिमागले त्यति काम गर्दैन अनि ऊ जे मन लायो त्यही बोल्छ होइन जे मन लायो त्यही गाउँछ हो कि भन्नुहोस् त अनुभव त छैन तर देखेको छु रक्सीले खाइसकेपछि उसले कहिल्यै नजाने इङ्ग्लिस बोलिराखेको हुन्छ भाटा टाटा के के भन्छ के के भन्छ रक्सी खाँदाखेरि नयाँ इङ्ग्लिस आउँछ भन्छ त्यो त मलाई थाहा छैन एक्ज्याक्टली त्यसरी नै रक्सीले जसरी एउटा मान्छेलाई चाहिँ मताउँछ पवित्र आत्माले त्यसरी नै मताउनुहुन्छ हालेलु आमेन अनि पवित्र आत्माले मताएको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि एउटा मानिस एउटा व्यक्ति जो पवित्र आत्माले भरेको छ नि ऊ अन्य भाषाहरू बोल्दै अन्य भाषाहरूमा गाउँदै उसले परमेश्वरको जय जयकार महिमा उसले गरिराखेको हुन्छ हाल लु आमेन आमिम अनि त्यहाँनिर यिनीहरू त सायद माथेको छ यिनीहरू त सायद रक्सीले माथेको होला हामीले बुझ्ने भाषाहरू पनि यिनीहरूले बोल्दैछ हाम्रो भाषाहरू पो बोल्दैछ अब कस्तो अचम्म सुन्नुहोस् है सुन्नेले चाहिँ बुझ्यो यिनीहरूले हाम्रो भाषा बोल्दैछ तर बोल्नेले बुझेको थिएन बोलेर चाहिँ आत्मामा डुबेर बोलेको के बोले उसलाई थाहा छैन तर सुन्नेले बुझिरहेको थियो त्यही गरी पत्रुस खडा भएर इसुको प्रचार गरे तिन हजारले विश्वास गरे बप्तिसमा लिए मण्डली सुरु भयो हाल लु आमेन आमिन परमेश्वरलाई थाहा थियो आज मण्डली सुरु हुन्छ भनेर अनि पहिल्यै उहाँले स्वागतको लागि तयार गर्नुभयो अन्य भाषा आमेन अन्य भाषा सबैको लागि हो भन्दै गर्दाखेरि अन्य भाषा तपाईँको लागि पनि हो तपाईँ चाहिँ नयाँ हुनुहुन्छ आज पहिलोचोटि सुन्दै हुनुहुन्छ तर सुन्नुहोस् आत्मामा जिउनको लागि आत्मामा डुब्नको लागि परमेश्वरसँग सङ्गति गर्नको लागि परमेश्वरसँग प्रार्थना गर्नको लागि बातचित गर्नको लागि स्वर्गले एउटा नयाँ अफर तपाईँलाई दिएको छ त्यो चाहिँ हो अन्य भाषा हालिलु आत्मामा तपाईँ परमेश्वरसँग जोडेर जोडिएर तपाईँ सङ्गति गर्न सक्नुहुन्छ कसरी अन्य भाषाद्वारा ओ इना इना राफा इना राला मामा हाले लुया। हाले। लुया। आज बिहान म साढे तिन बजीतिर उठे अनि मैले एकछिन अन्य भाषामा प्रार्थना गरेँ त्यसपछि मैले यो वचन तयार गरेँ आज बिहान बिहान मात्रै त्यसपछि म सुतेँ मैले एउटा सपना देखेँ दर्शन देखेँ कस्तो खालको एउटा दर्शन देखेँ तर मैले बिहान श्रीमतीलाई भने त्यो दर्शन त्यो दर्शनले मेरो हृदयमा अलिक अशान्ति हालिदियो डर जस्तो हालिदियो म झट्ट भिउजेँ यस्तो भिउजेँदेखि ठ्याक्कै त्यो सपना सम्झेँ भने मेरो हृदयमा एउटा कस्तो डर जस्तो आयो अनि मैले के गरेँ मैले अन्य भाषामा प्रार्थना गरेँ हृदयमा शान्ति भयो आमेन अनि अघि म चर्च आउँदाखेरि पनि अब श्रीमतीलाई थाहा छ घरबाट निस्किएर म चर्च नआउन् जेलसम्म म अन्य भाषामा प्रार्थना गर्दै थिएँ अन्य भाषामा प्रार्थना गर्दै थिएँ अनि म तपाईँलाई यो गवाई दिन चाहन्छु अन्य भाषामा बोल्नुको हामीले सोचेको भन्दा हाम्रो दिमागले सोचेको भन्दा धेरै ठुलो फाइदा छ शक्ति छ अनि आजको वचनमा यो कुरा म तपाईँलाई बताउन चाहन्छु अन्य भाषा सबैको लागि हो भन्ने एउटा प्रमाण चाहिँ हामी मर्को स्वर अध्यायको पदमा विश्वास गर्नेहरूसँग यी चिह्नोहरू हुनेछन् मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् तिनीहरूले नयाँ भाषाहरूमा छन् तिनीहरूले सर्पहरू समात्ने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्ने छन् र तिनीहरू निको हुनेछन् हाल लु यहाँनिर विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन् अथवा नयाँ गरी जन्मेको विश्वासहरूको जीवनमा यी चिह्नहरू हुनेछन् भनेर प्रभु प्रविशुले चारवटा चिन्ह भन्दै हुनुहुन्छ अनि त्यो चारवटा चिन्हमा एउटा चिन्ह चाहिँ अन्य भाषा भन्नु खोजेको हरेक नयाँ गरी जन्मेको विश्वासहरूको एउटा चिन्ह चाहिँ तिनीहरूले पवित्र आत्माको भरपुरीमा पवित्र आत्माद्वारा भरिएर अन्य भाषाहरूमा तिनीहरूले बोल्नेछन् हाल लुया अन्य भाषाहरूमा बोल्दै तिनीहरूले परमेश्वरको प्रशंसा गर्नेछन् अन्य भाषाहरूमा बोल्दै तिनीहरूले परमेश्वरसँग प्रार्थना गर्नेछन् हालु आेरचोटि हामीलाई प्रार्थना कसरी गर्ने हामीलाई थाहा छ ऋषुको नाउँमा गर्ने प्रार्थना पितासँग गर्ने प्रार्थना तर तपाईँलाई यस्तो सिचुएसन सायद तपाईँले पनि फेस गर्नुभएको छ कसरी प्रार्थना गर्ने केको लागि प्रार्थना गर्ने कतिचोटि हामीलाई एन्सर आउँदैन मैले कतिवटा प्रार्थनाको विषयहरू सुन्छु कसरी प्रार्थना गर्ने खास के भनेर चाहिँ प्रार्थना गरिदिने खास थाहा हुँदैन अनि त्यति बेलामा हामी पवित्र आत्माको सहायतामा अन्य भाषामा हामी प्रार्थना गर्न सक्छौँ अहिले लोहि आ मेन हाम्रो लाइफमा त्यस्तै खालको सिचुएसनहरू आउँछ के भनेर प्रार्थना गर्ने कसरी प्रार्थना गर्ने त्यति बेला पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ अनि रोमी आठको छब्बिसमा त्यही लेखेको छ पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ आई मेन तपाईँको प्रार्थनाको जीवनको जिम्मेवार चाहिँ पवित्र आत्मा होइन पवित्र आत्माले अगुवाई नगरेर मैले प्रार्थना थोरै गरेको भन्नु मिल्दैन प्रार्थना गर्ने चाहिँ तपाईँले हो तर सहायता गर्ने चाहिँ उहाँले हो प्रार्थनाको लागि समय छुट्याएर प्रार्थनामा बस्ने चाहिँ तपाईँले हो त्यो प्रार्थनामा तपाईँलाई डोर्याउने र सहायता गर्ने चाहिँ फेरि पवित्र आत्माले हो ु अनि पवित्र आत्माको एउटा काम चाहिँ हामीलाई प्रार्थनामा डोर्याउने पनि हो ग्लोरी टु गाड आई मेन सो so, तपाईँले यहाँनिर बुझ्नुभयो हरेक नयाँ गरी जन्मेको विश्वासीमा यो चिन्ह हुन्छ के चिन्ह हुन्छ एक नम्बर तिनीहरूले पाउँछ दप नम्बर के हुन्छ तिन नम्बर कुनै विषालु कुरा पिए तापनि उनीहरूलाई केही हुँदैन उनीहरूबाट शक्ति बग्छ जानी जानी तपाईँले कुनै विषालु कुरा पिउनु भयो भने त्यसको असर तपाईँले भोग्नुपर्छ तर अन्जानमा तपाईँलाई कसैले पिलायो झुकाएर या त अन्जानमा होइन कहिलेकाहीँ पावललाई सर्फले टोक्दा पनि मान्छेले मर्छ भने मरेन त्यो प्रकारको सुरक्षा त्यो प्रकारको आचार्य कर्म प्रभुले तपाईँको जीवनबाट गर्नुहुन्छ रोगीमाथि आदरा त चट्टै निको हुन्छ त्यो हरेक विश्वासीको लागि हो भूत दबाउने शक्ति हरेक विश्वासीको लागि हो त्यसरी नै नयाँ भाषाहरूमा बोल्ने यो शक्ति यो वरदान यो अवसर पनि सबै विश्वासीहरूको लागि हो हालि लुहि यो यसो आफैले भन्नुभयो विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ तिनीहरूले मेरो नाउँमा नयाँ भाषाहरूमा प्रार्थना गर्नेछ नयाँ भाषाहरूमा बोल्नेछ हाले लुहि आई त्यही भएर जतिले तपाईँले अहिलेसम्म अन्य भाषा पाउनु भएको छैन उत्कट इच्छा राख्नुहोस् तृष्णा गर्नुहोस् इच्छा गर्नुहोस् जतिले पाउनु भएको छ त्यतिकै थाती नराखिराख्नुहोस् बढाउनुहोस् अभ्यास गर्नुहोस् यसको धेरै फाइदा छ यसको धेरै शक्ति छ यसको धेरै आशिष छ हाले लुहि आइमिन प्रेरित दुई अध्यायमा जब पहिलोचोटि पवित्र आत्मा यो संसारमा ओर्लनु ओर्लनुभयो मानिसहरूसँग रहनलाई त्यहाँनिर एक सय बिसजना पवित्र आत्माको पर्खाइमा थिए एक सय बिसजना पवित्र आत्मालाई पर्खिँदै थिए प्रार्थनामा अनि पवित्र आत्मा आउनुभयो हरेकलाई भर्नुभयो अनि सुन्नुहोस् जतिजना पवित्र आत्माले भरिए ती सबैजनाले अन्य भाषा बोले यदि अन्य भाषा कसै कसैको लागि मात्रै हो भने त्यहाँ एक सय बिसजनामा धेरैमा बिसजनाले पन्ध्रजनाले पच्चिसजनाले बोल्नुपर्ने अरूले चाहिँ यो हाम्रो लागि होइन हाम्रो लागि चाहिँ अर्को वरदानहरू हो भनेर अन्य भाषाबाट तर्किनु पर्ने तर होइन एक सय बिसजनामा एक सय बिसजना नै पवित्र आत्माले भरिए अनि एक सय बिसजना नै अन्य भाषाहरूमा बोल्न लागे त्यहाँनिर एकजना पनि छुटेको छैन हाल लु या आई त्यो भएको गर्दाखेरि आज तपाईँ यो कुराबाट छुट्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्न धेरैजना छुट्छ चा, किनकि उनीहरू लजाउँछ आउँछ धेरैजना छुट्छ किनकि उनीहरू डराउँछ धेरैजना छुट्छ किनकि उनीहरूले अविश्वास गर्छ सायद यो मेरो लागि होइन भनेर एकजना प्रभुको जन्ले भनेको मैले सुने मैले मैले टङ मागेँ प्रभुले मलाई सङ दिनुभयो अरे द्याट त्यो नन सेन्स कुरा हो त्यो टङ माग्नेलाई प्रभुले टङ नै दिनुहुन्छ मैले टङ मागेँ प्रभुले सङ दिनुभयो त्यो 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 नन सेन्स कुरा हो टङ हामी सबैको लागि हो हाले लु या ट भनेको अन्य भाषा अन्य भाषा ग्लोरी टु गाड प्रेरित उन्नाइस अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर एफिसको मण्डली त्यहाँ गएर पावलले प्रश्न सोधेको छ के तिमीहरूले जब विश्वास गर्ौ पवित्र आत्मा पायौ अनि उनीहरूले भन्छ पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीलाई थाहा पनि छैन तब तिमीहरूले कस्तो बत्तिसमा ल्याऊ यौनाको बत्तिसमा अनि त्यहाँनिर पावलले सुसमाचार सुनाउँछ यौनाले त पश्चातापको बत्तिसमा दिन्थे उनी पछि आउनु हुनेमाथि विश्वास गर्नु भनेर होइन तिमीले त येसुलाई विश्वास गर्नुपर्छ येसुको नाउँमा तिमीले बत्तिसमा लिनुपर्छ अनि उनीहरू तयार भए बत्तिसमा लिए पानीको बत्तिसमा लिए पिता पुत्र पवित्र आत्माको नाउँमा यिसुको नाउँमा जब उनीहरूले पवित्र आत्माको बत्तिसमा लिए पावरले उनीहरूमाथि हात राखे उनीहरूमाथि वा पवित्र आत्मा आउनुभयो अनि उनीहरूले सबैले अन्य भाषा बोले अगमबारी गरे त्यहाँ उनीहरू बाह्रजना थिए बाह्रैजना आत्माले भरिए अनि अन्य भाषा बोले बाह्रजनामा तिनजनाले अन्य भाषा बोल्यो भने छैन बाह्रजनामा चारजनाले अन्य भाषा बोल्यो भनेको छैन बाह्रजनामा बाह्रैजना आत्माले भरिए अनि बाह्रैजनाले अन्य, अन्य भाषामा बोल्न लागे हालु या हामी यहाँनिर कतिजना छौँ सबैजना आत्माले भरिनु अनि आत्माले दिनुभएको उच्चारण बमोझिम हामीले अन्य भाषा बोल्नु यो परमेश्वरको इच्छा हो त्यही भएर पावलले पहिलो करण थिए चार वा पाँच वातमा तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु त्यही भएर पावलले भनेको तिमीले मात्रै बोल भन्ने चाहेको होइन मैले तिमीहरू सबैले भन्दा बढी म बोल्छु तिमीहरू पनि बोला पावलसँग अहिले हामीसँग जस्तो टिचरहरू अहिले हामीसँग जस्तो बाइबल ट्रेनिङहरू अहिले हामीसँग जस्तो युट्युब गुगल अहिले हामीसँग जस्तो पुस्तकहरू पावलसँग थिएन तर यिसुको बारेमा स्वर्गको बारेमा आत्मिक दुनियाँको बारेमा हो कि न भन्नुहोस् त परमेश्वरको बारेमा पावलसँग जस्तो रेभलेसन कोसँग छ भन्नुहोस् त पावलबाट सिक्दैछ मान्छेले हरेक पास्टर पावलबाट सिक्दैछ हरेक मण्डली पावलको कुराहरूबाट यीसुको कुरा सिक्दैछ पावललाई त्यो सबै रहस्य कसरी प्रकट भयो पावल भन्दा त पत्रुस हो मुख्य अगुवा मुख्य प्रेरित पावल भन्दा त पहिला अरू बाह्रजना थिए पछि आगो पावल त पावललाई कसरी यो सबै कुराहरू प्रकट भयो पत्रुसले यसरी गमाइदिएको छ भाइ पावलले भनेको कतिवटा कुराहरू हामी पनि बुझ्दैनौँ भनेर त्यस्तो गहिरो रहस्य पावललाई कसरी प्रकट भयो एउटा कारण चाहिँ तिनीहरूले नि बोल्थे अन्य भाषा सबैले बोलेको अब प्रेरित दुई अध्यायमा सबै चेलाहरू थिए आमेन बाइबल लेख्ने सबै लेखकहरू अन्य भाषा बोल्थे पहिलो मण्डलीको विश्वासहरू सबै अन्य भाषामा बोल्थे तर कहीँ न कहीँ यसको एउटा रहस्यको कारण यही हुनसक्छ उनीहरू सबैभन्दा पावल अलिक बढी डेडिकेटेड भए यो कुरामा तिमीहरू सबैले भन्दा बढी म अन्य भाषामा बोल्छु पावलको काम कि त गएर यिसो प्रचार गर्ने कि त अन्य भाषामा बोल्ने कि त गएर यीसुको बारेमा सिकाउने कि त अन्य भाषामा बोल्ने अन्य भाषामा बोल्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु रहस्यका कुराहरू उहाँले प्रकट गरेर आउनुहुन्छ नबुझ्ने कुराहरू पनि पवित्र आत्माले हाम्रो आत्मामा त्यसको प्रकाश हालिदिनुहुन्छ <laughs> हालिलो <हालेलुया। laughs> <आमें। laughs> आ फ्रान्सिस भन्ने एकजना म्यान अफ गाड हुनुहुन्छ इन्डियामा सिम्पल हुनुहुन्छ सान सानो <laughs> हुनुहुन्छ उहाँले यसरी गवाइदिनुहुन्छ वचन बोल्नुभन्दा अगाडि म घन्टौँ घन्टा म अन्य भाषामा समय बिताउँछु वचन तयार गर्नुभन्दा अगाडि पनि म घन्टौँ अन्य भाषामा प्रार्थना गर्छु वचन तयार भइसकेपछि पनि म घन्टौँ अन्य भाषामा प्रार्थना गर्छु त्यही भएर जब म वचन बोल्न पुलबिटमा उभिन्छु त्यहाँनिर मैले टाढा टाढाबाट आएको मान्छेहरू वचन सुन्नलाई यस्तो त्रिसित भएर बसेको देख्छु द्याट्स पावर द्याट्स पावर अफ टङ आेर वचनको पुरा ज्ञान चाहिँ हुन्छ कति गहिरो कुराहरू पुलबिडबाट भनिराखेको हुन्छ मान्छे परिवर्तन हुँदैन तर कतिजनाले साधारण कुरा अगाडि आएर भनिराखेको हुन्छ पवित्रात्माले मान्छे छोएर त्यहाँनिर परिवर्तन गरिराखेको हुन्छ त्यहाँ पनि कहीँ न कहीँ भाषाको त्यहाँनिर भूमिका छ छेन हालिलु ग्लोरी टु गाड प्रेरित दुई अध्यायमा सबैजना पवित्र आत्माले भरिए अनि अन्य भाषामा बोले भर्खरै हामीले पढ्यौँ प्रेरित उन्नाइस अध्यायमा सबैजना पवित्र आत्माले भरिए अनि त्यसपछि त्यहाँनिर अन्य भाषा बोले प्रेरित आठ अध्यायमा पनि यदि हामी त्यहाँनिर हेर्ने हो भने फिलिपले प्रचार गरेर त्यहाँनिर मानिसहरू सामरियाको मानिसहरू मण्डलीमा आएको विश्वासी भएको अनि फेरि अब उनीहरू विश्वासी भयो भने सुनिसकेपछि एरुसलेमबाट पत्रुस र याकुब त्यहाँनिर गएर उनीहरूले पवित्र आत्मा पाहुन् भनेर उनीहरूमाथि हात राखेको कुरा हामी त्यहाँनिर पाउँछौँ त्यसपछि उनीहरूले पवित्र आत्मा पाए अन्य भाषा बोले भनेर त लेखेको छैन तर त्यहाँनिर उनीहरूले पवित्र आत्मा पाएको देखेर सिमोनले उनीहरूलाई चाहिँ पैसा दिएर त्यो शक्ति चाहिँ किन्न खोजेको कुरा तपाईँले पाउनुहुन्छ पवित्र आत्मा पाएको कसरी देख्यो पके पनि सामरियाको मण्डलीले अन्य भाषा बोले त्यहाँनिर हाले लोहि yeah. नौ अध्यायमा दमस्कसको बाटोमा जब यसु र पावलको जम्का भेट भयो त्यहाँनिर हननिया भने एकजना प्रभुको चेलालाई प्रभुले दर्शन दिनुभएर पावलले दृष्टि पाहुन् र पवित्र हात्मा पाहुन् भनेर हननीयलाई त्यहाँनिर पठाएको छ आमेन yeah. पावलले त्यहाँनिर पवित्र हात्मा पाए दृष्टि पाए बत्तिसमा लिए बल पाए अन्य भाषा बोले भनेर त लेखेको छैन तर पहिलो कोट चाहिँ चौध अध्यायको अठार अनुसार हामी पाउँछौँ पावलले अन्य भाषा बोल्थे सायद उसले त्यहाँनिर पवित्र आत्मा पाएपछि उसले अन्य भाषा बोले हामी प्रेरित दस अध्यायमा चाहिँ एउटा फेरि अन्य जातिहरूले पनि पवित्र आत्मा पाएर अन्य भाषा बोलेको हामी पाउँछौँ प्रेरित दस अध्यायमा फेरि दसैँदेखिको चौवालिसदेखि छयालिस पदमा त्यहाँनिर पत्रुसँग गएको यौदीहरू यौदीहरूको दिमागमा चाहिँ के थियो भने प्रभु यसु यौदीको लागि मात्रै हो पवित्र आत्मा यौदीको लागि मात्रै हो अन्य जातिहरूले पनि पवित्र आत्मा पाएको देखेर तिनीहरू छक्कै परे किनकि उनीहरूले अन्य भाषाहरू बोलेको तिनीहरूले देखे हाले लुहि आमिन यहाँबाट हामी के पाउँछौँ भन्दाखेरि पवित्र आत्माको बप्तिस्मा सबैको लागि हो यदि पवित्र आत्माको बप्तिसमा सबैको लाग्यो हो भने अन्य भाषा पनि सबैको लाग्यो किनकि पवित्र आत्माको बपतिस्माको प्रमाण अन्य भाषा मात्रै होइन तर पवित्र आत्माको बपतिस्माको एउटा प्रमाण अन्य भाषा पनि हो सबैले भन्नुहोस् त हालिलु आमिन म फेरि भन्छु पवित्र आत्माले भरिनुको प्रमाण अन्य भाषा मात्रै होइन कतिले फ्याटे अन्य भाषा पाउँदैन अलिक समय लाग्छ कतिचोटि अप्ठ्यारो लागेर कतिचोटि नजानेर होइन कतिचोटि अलिकति डरले गर्दाखेरि लाजले विभिन्न कारणले गर्दाखेरि पवित्र आत्माले भरिसकेपछि पनि कतिले तुरुन्तै बोल्दैन तर उसले बोल्न चाह्यो भने ढिलो चाँडो उसले बोल्न चाहिँ सक्छ चा। हरेक विश्वास गर्ने विश्वासीले अन्य भाषा बोल्न सक्नुहुन्छ यो अन्य भाषा बोल्नको लागि तपाईँले कुनै तालिम लिएर आइराख्नु पर्दैन कुनै चाहिँ होइन तपाईँको योग्यता भनेको पहिला यसोलाई तपाईँले ग्रहण गरेको हुनु पर्यो हालले लुया अनि पवित्र आत्मा पाउने योग्यको तपाईँ हुनुहुन्छ जब पवित्र आत्मा तपाईँले पाउनुहुन्छ सजिलै सबैले भन्नुहोस् त सजिलै आमेन यो कुनै कण्ठ गर्ने कुरा पढ्नु पर्ने कुरा होइन तालिम लिनुपर्ने कुरा होइन पवित्र आत्मालाई ग्रहण गरिसकेपछि अब त्यो खुसीलाई त्यो आनन्दलाई तपाईँले शब्दहरूमा व्यक्त गर्नुहुन्छ तर त्यो शब्द तपाईँले बुझ्ने भाषामा आउँदैन त्यो अन्य भाषा हो हालै लु हालेलुया लु त्यो भएको कारणले कर गर्दाखेरि कतिले चाहिँ सायद अन्य भाषा गाह्रो छ होला सायद अन्य भाषा सिक्नुपर्छ होला होइन यो चाहिँ हो। म यो बोल्छु भनेर पहिला सोचेर बोल्ने होइन विश्वासमा जस तपाईँले मुख चाल्ने हो आइमिन प्रभु यसुले भन्नुहुन्छ यदि तिमी कोही तिर्खा आएको छौ भने म कहाँ आऊ र पिउ म कहाँ आऊ र पिउ यो सात अध्यायको सैँतिस पदमा प्रभुेश्वले यसरी भन्नुहुन्छ मलाई विश्वास गर्नेहरूको अन्तस्करणबाट धर्मशास्त्रले भनेअनुसार उनीहरूको भित्री अन्तस्करणबाट जिउँदो पानीको मुहान फुटि निस्कन्छ अन्त पदले भन्छ त्यो चाहिँ पवित्र आत्माको विषयमा भनेको हाले लु आमेन पवित्र आत्माले नै जिउँदो पानीको मुहानसँग तुलना गरेको छ हरेक विश्वासी भित्रबाट यो पानीको मुहान फुटि निस्कन्छ हरेक विश्वासीको भित्र अन्तस्करणबाट आत्माबाट पवित्र आत्मा, आत्मा चाहिँ त्यसरी निस्कन चाहनुहुन्छ चा, बग्न चाहनुहुन्छ चा, हाल लुया अनि त्यसलाई हरेक विश्वासीले पिउनु भन्छ प्रभु युले पिउ भन्नुहुन्छ अनि मुख बन्द गरेर हामी पिउन सक्छौँ पिउँदाखेरि हामी मुख आ गर्नुपर्छ हाल लुया अनि पवित्र आत्मा पिउन मुख आ गर्ने भनेको चाहिँ बोल्ने भनेको पवित्र आत्मा ग्रहण गर्दाखेरि तपाईँ होइन ओ त्यो एउटा खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ त्यो आनन्दलाई कसरी व्यक्त गर्नुहुन्छ त्यो क्रन्दनलाई कसरी व्यक्त गर्नुहुन्छ ओ त्यो व्यक्त गर्ने सुस्केरामा पवित्र आत्माले अन्य भाषा हालिदिनुहुन्छ आल हाले लु आमिन धेरै कसरी झुक्किन्छ भने यो चाहिँ पवित्र आत्माले बोल्ने हो होइन यो पवित्र आत्माले बोल्ने होइन बोल्ने तपाईँले हो उच्चारण दिने चाहिँ उहाँले हो तपाईँभित्र त्यो उच्चारण हालिदिने शब्द हालिदिने बोल्ने इच्छा हालिदिने चाहिँ पवित्र आत्माले हो तर बोल्ने चाहिँ तपाईँ आफैले हो बाइबल हामी पाउँछौँ जतिजना पवित्र आत्माले भरिए तिनीहरूले अन्य भाषा बोले सुन्नुहोस् है विश्वासी न नझुकिनुहोस् नौ तिनीहरू पवित्र आत्माले भरिए अनि पवित्र आत्माले अन्य भाषा बोल्नुभयो भने छैन त्यहाँनिर तिनीहरू पवित्र आत्माले भरिए अनि तिनीहरूले अन्य भाषाहरूमा बोले म पवित्र आत्माले भरिए ओ राफा ओ रा यसरी यसरी हामी मुख चाल्छौँ अनि यो मुख चालेको तपाईँले बुझ्नुहुन्न सुनेले पनि बुझ्दैन अनि यही हो अन्य भाषा पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ अनि पवित्र आत्मा तपाईँद्वारा परमेश्वरसँग बोल्दै हुनुहुन्छ हालि लु आन जस्ट तपाईँले जो जति अन्य भाषा बोल्नुहुन्छ त्यत्तिकै तपाईँको हचामा ओ मा हौ मा र यसरी बोल्यो भने चाहिँ यसको असर तपाईँले सायद पाउनुहुन्न तर पवित्र आत्मा भित्र हुनुहुन्छ अनि उहाँ मद्वारा बोल्दै हुनुहुन्छ ओ रिमा हौ रिस्या यसले चाहिँ ठुलो असर पार्छ ठुलो असर पार्छ जो पनि मेरो यहाँनिर नेगेटिभ सोचाइ आउँछ म अन्य भाषामा बोल्छु कहिलेकाहीँ त्यत्तिकै निराशाको कुराहरू च्याप्प आइदिन्छ म अन्य भाषामा बोल्छु चिन्ताको कुराहरू झ्याप्प आइदिन्छ डरको कुराहरू झ्याप्प आइदिन्छ कहिलेकाहीँ अर्को त्यो त नकारात्मक सोचाइहरू आइदिन्छ म अन्य भाषामा बोल्छु अनि म अन्य भाषामा बोल्दाखेरि चाहिँ मलाई एउटा कुरा मलाई याद हुन्छ पवित्र आत्मा म भित्र हुनुहुन्छ अनि उहाँ मसँग बोल्दै हुनुहुन्छ आइमिन जब म तिमीसँग हुन्छु अमृत तिमी नट्टी गर्छौ जब म तपाईँको घरमा आउँछु तपाईँलाई थाहा छ तपाईँले घर फोहोर राख्नुहुन्छ आफूले हल्का आदर गरेको मान्छे छेउमा हुँदा त हामी कति इमान्दार बन्छौँ कति विश्वासयोग्य बन्छौँ कति राम्रो बन्छौँ याद गर्नुहोस् त परमेश्वर स्वयं तपाईँसँग हुनुहुन्छ भन्ने कुरो जब तपाईँलाई याद हुन्छ नि तपाईँको रिसाउने बानीहरू नराम्रो बानीहरू नकारात्मक कुराहरू आज प्र्याक्टिस गर्नुहोस् भोलि प्र्याक्टिस गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् परमेश्वर मसँग हुनुहुन्छ उहाँ मसँगै हुनुहुन्छ अभ्यास गर्नुहोस् तपाईँलाई असल मान्छे बनेर जिउन गाह्रो हुँदैन इमान्दार भएर जिउन गाह्रो हुँदैन अनि सुन्नुहोस् अन्य भाषाले चाहिँ हामीलाई याद दिलाउँछ पवित्र हातमा हामीभित्र हुनुहुन्छ अनि हामी उहाँ हामीद्वारा बोल्दै हुनुहुन्छ सि अन्य भाषाको फाइदा यो अन्य भाषाको शक्ति यो युट्युबमा अहिले मैले विशेष गरिकन यौनको कुराहरूबाट नकारात्मक कुराहरूबाट ऋणको कुराहरूबाट होइन छुटकारा कसरी हुने भनेर धेरै वचनहरू ल्याइराखेको छु अनि मैले श्रीमतीसँग कुरा गर्छु यो विषयहरू धेरै मान्छेले हेर्न थालेको छ अनि त्यत्तिकै मैले प्रचार गरेको होइन धेरै फोन कलहरू मैले मा मान्छेहरूले हामीलाई सल्लाहको लागि प्रार्थनाको लागि यस्तै कुराहरू आएको कारणले गर्दाखेरि अहिले हामीले यो कुराहरूमा परमेश्वरको वचन ल्याउँदैछौँ अनि छिट्टै मैले एउटा वचन फेरि ल्याउँदैछु त्यो चाहिँ के भने अन्य भाषामा जब हामी बोल्छौँ नि अहिले पवित्र आत्माको उपस्थितिमा हामीलाई लैजान्छ परमेश्वरको उपस्थिति हामीलाई याद गराउँछ अनि यो बानीले पापबाट पनि हामीलाई छुटकारा दिन्छ ग्लोरी टु गाड हालिलु आमिन यति मात्रै होइन प्रेरितहरूको जीवनबाट त्यस्तो शक्तिशाली काम भयो हाम्रो जीवनबाट किन भइरहेको छैन तपाईँको मनमा प्रश्न छ भने त्यो प्रेरितहरू सबै पवित्र आत्माले भरेर अन्य भाषामा प्रार्थना गर्ने मानिसहरू थिए हाले लुया जब उनीहरूको मुख्य अगुवालाई जेलमा हालियो पत्रुसलाई उनीहरू सुत्न गएन उनीहरू प्रार्थना गर्न गए हालुहि <laughs> <आलेलुया। laughs> सबै जम्मा भएर उनीहरू प्रार्थना गर्दै थिए अन्य भाषाहरूमा बरबराउँदै थिए यो चाहिँ जा अन्य जातिहरूको लागि एउटा चिन्ह पनि हो भन्छ पावलले मान्छेले सुन्दाखेरि बोल्दाखेरि बौला भएको जस्तो पागल भएको जस्तो रक्सीले माथेको जस्तो तर खासमा हामी आत्मामा परमेश्वरसँग जोडिएर हामी बोलिराखेका हुन्छ ग्लरिटेगाड हालु अन्य भाषा सबैको लागि हो भन्ने कुराको अर्को प्रमाण म तपाईँलाई के दिन चाहन्छु भने पहिलो कोरन्थी चौध अध्यायको चाड पदले भन्छ चा। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ चल भन्नुहोस् त अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ अगमबाडी बोल्नेले चाहिँ मण्डलीको वृद्धि गर्छ भन्छ आत्मिक वृद्धि गर्छ अन्य भाषा बोल्नेले चाहिँ आफ्नै आत्मिक वृद्धि गर्छ भन्छ अब उसलाई चाहिँ यस्तो आत्मिक वृद्धि गराउने वरदान दिने उसलाई चाहिँ नदिने त्यस्तो हुनुहुन्छ परमेश्वर त्यो पक्षपाती भएन र के कसै कसैको मात्रै आत्मिक वृद्धि होस् भन्ने परमेश्वर चाहनुहुन्छ तपाईँले आफ्नै बाइबल हेर्नुहोस् आफ्नै बाइबल हेर्नुहोस् ल पहिलो कोरन्थी चौध अध्यायको पद अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ तर अगमबाडी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ अनि पाँच बदले भन्छ तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ भन्ने यो वचन पढिसकेपछि तपाईँ जतिले अहिलेसम्म अन्य भाषा बोल्नु भएको छैन यो अन्य भाषा बोल्न तपाईँले सक्नु भएको छैन के तपाईँमा एउटा प्रश्न आउँदैन केही न केही चाहिँ मलाई घाटा भइरहेछ कि आत्मिक दुनियाँमा आत्मिक कुरामा आत्मिक वृद्धिमा हालै किन अन्य भाषा बोल्न विश्वास चाहिन्छ हालिलुहि आमेन जो विश्वासमा हामी परमेश्वरसँग जोडेर अन्य भाषा बोल्छौँ पावलले तल के भन्छ भने जब म अन्य भाषामा प्रार्थना गर्छु मेरो दिमाग चाहिँ निष्फल हुन्छ चा। मेरो आत्माले प्रार्थना गर्छ अन्य भाषा चाहिँ आत्माले प्रार्थना गर्ने हो हाले लुहि आत्माको भाषाको चाहिँ दिमागले बुझ्दैन हाले लुहि हाम्रो आत्माले प्रार्थना गर्छ जब आत्माले प्रार्थना गर्छ नि आत्मा जागृत हुन्छ आत्मा सक्रिय हुन्छ हाले लुहि कतिचोटि शरीर शिथिल हुनसक्छ तर आत्मा जागृत हुन्छ ग्लोरी टु गाड हाले लुया त्यही भएर हरेक म चाहन्छु तपाईँ सबै आत्मिक वृद्धि होस् भनेर सबै आत्मिक रूपमा बढ्नुहोस् भनेर म चाहन्छु त्यही भएर कहिले हामी चेलापन तालिम राख्छौँ कहिले हामी कहाँ कहाँबाट अगुवाहरू बोलाएर हामी चाहिँ यहाँ कन्फ्रेन्स गराउँछौँ होइन हरेक हप्ता तपाईँलाई एकदमै आवश्यक पर्ने चाहिँ शक्तिशाली वचन लिएर आउँछौँ यो किन तपाईँ वृद्धि होस् भन्ने म चाहन्छु परमेश्वर पनि त्यही चाहनुहुन्छ तपाईँ बढ्नुहोस् जसरी एउटा बच्चा जन्मेपछि ऊ बढ्नुपर्छ ऊ बढोस् भन्यो नै उसको बुवा आमाको इच्छा चाहना हुन्छ त्यसरी नै आत्मिक रूपमा नयाँ गरी जन्मिसकेपछि परमेश्वरको चाहना आत्मिक रूपमा हामी बढेको आमेन मेन यौधा बिस पद अनुसार चाहिँ अन्य भाषामा प्रार्थना गर्दाखेरि हामी हाम्रो विश्वासमा दृढ हुन्छौँ विश्वासमा बढ्छौँ पहिलोको र चौधको चार पद अनुसार चाहिँ अन्य भाषामा प्रार्थना गर्दा हाम्रो आत्मिक वृद्धि हुन्छ तपाईँको आत्मिक वृद्धि गराउन तपाईँलाई अन्य भाषाले सहायता गर्छ हाले लुहि अर्को पोइन्ट चाहिँ म तपाईँलाई यो बताउन चाहन्छु आफ्नो भावना र अनुभव र शारीरिक पहुँचभन्दा माथि यो चाहिँ अलौकिक आत्मिक स्तरमा परमेश्वरसँग कुरा गर्ने मौका वा अधिकार हो अनि यो मौका र अधिकार सबैले पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ पहिलो कोरन्ती चौधको दुई पदले किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन मानिसहरूसँग बोल्नु त हाम्रो आफ्नो भाषा छ हाले लुहि हो कि भन्नुहोस् त तर परमेश्वरसँग बोल्दछ उसले के भन्दैछ कसैले बुझ्दैन पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ हाले लुहि आमेन सबै रहस्यका कुराहरू पवित्र आत्मालाई थाहा छ जब आमें आमें बोली हामी अन्य भाषामा बोलिराखेको हुन्छौँ नि त्यो रहस्यका कुराहरू पवित्र आत्माले हामीद्वारा बोली राख्नु भएको हुन्छ आइमेन क्या यी ह्यागिनले यसरी भन्नुहुन्छ पृथ्वीमा तिमीले गरेको अन्य भाषाले कति ठुलो ठुलो काम गरिराखेको छ भन्ने कुरा चाहिँ सबै तिमीलाई पृथ्वीमै थाहा हुँदैन स्वर्ग पुगे सायद तिमी छक्कै पर्छौ ए म अन्य भाषामा प्रार्थना गर्दै थिएँ प्रभुले यहाँ काम गरिरहनु भएको रहेछ ए म अन्य भाषामा मेरो कोठामा प्रार्थना गर्दै थिएँ प्रभुले यहाँ काम गरिरहनु भएको रहेछ हामीलाई ठ्याक्कै थाहा हुँदैन कहाँ प्रार्थनाको कस्तो किसिमको प्रार्थनाको खाँचो छ को डेन्जरमा छ कसलाई प्रार्थना चाहेको छ कस्तो किसिमको प्रार्थना चाहेको छ हामीलाई त कसैले भन्यो भने त थाहा हुन्छ नभने कहिले थाहा हुन्छ तर जब हामी मण्डलीको लागि भनेर देशको लागि भनेर मिसनको लागि भनेर नयाँ आत्माको लागि भनेर अन्य भाषामा प्रार्थना गरिन्छौँ नि त्यो चाहिँ पवित्र आत्माले हामीद्वारा प्रार्थना गरिराख्नु भएको हुन्छ हालै लुहि आमेन त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस् मण्डली अन्य भाषा एकदमै महत्त्वपूर्ण छ आमेन धेरैले चाहिँ मैले अघि नै तपाईँलाई भने अन्य भाषा सबैको लागि होइन किनकि पहिलो कोरन्थी बाह्रको अठाइस पदमा पाओले त्यही लेखेको छ पहिलो कोरन्थी अठाइसको बाह्र पदमा परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू दोस्रो अगमवक्ताहरू तेस्रो शिक्षकहरू तब आशार्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू सहायता गर्नेहरू प्रशासन गर्नेहरू विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ के सबै प्रेरितहरू हुन् होइन के सबै अगमवक्ताहरू हुन् होइन के सबै शिक्षक हुन् होइन के सबै आशार्य कर्म गर्नेहरू हुन् होइन एकतिस पदले भन्छ के सबै निको पार्ने वरदान सबैसँग हुन्छ हुँदैन के सबैले विभिन्न भाषा बोल्छन् बोल्दैन के सबैले अर्थ खोल्न सक्छन् सक्दैन एकतिस पदले भन्छ तर अझ उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीहरूलाई अझ उत्तम मार्ग बताउँछु अब यहाँनिर भन्छ के सबैले विभिन्न भाषा बोल्दछन् यो सन्दर्भ अनुसार चाहिँ बोल्दैन किनकि जसरी सबै प्रेरित हुन सक्दैन सबै अगमवक्ता हुन सक्दैन त्यसरी नै सेवा गर्ने हिसाबले यहाँनिर पावरले सेवाको वरदानको कुरा गर्दैछ हालिलु सबैले अगाडि आएर अन्य भाषा बोल्दै उल्था गर्दै अगमबाडी गर्दै मिनिस्ट्री गर्न सक्दैन यो चाहिँ एउटा वरदान हो यो चाहिँ एउटा सेवाकाय हो यो निश्चित व्यक्तिमा हुन्छ बुझ्दै हुनुहुन्छ जस्तै यहाँनिर के सबैसँग निको पार्ने वरदान हुन्छ भन्ने लेखेको छ सुन्नुहोस् है हरेक विश्वासीले विश्वासको प्रार्थना गरेर यीशुको नाउँमा हात राखेर रा, बिमारी निको पार्न सक्छ यो अधिकार चाहिँ सबैसँग छ तर कोही प्रभुको जनहरूमा चाहिँ यो विशेष अधिकार हुन्छ चङ्घाईको अभिषेक आमेन अनि उनीहरूले चाहिँ हात राख्दाखेरि रा, प्रार्थना नै गर्नु पर्दैन ठुल ठुलो क्रुसेट गर्छ हात राख्दाखेरि सबै निको हुन्छ त्यो प्रकारको वरदान चाहिँ सबैमा हुँदैन तर हात राखेर प्रार्थना गर्न सक्ने अधिकार चाहिँ सबैसँग हुन्छ एक्ज्याक्टली त्यसरी नै आत्मिक वरदानको रूपमा चाहिँ अन्य भाषा सबैको लागि हो सेवाको वरदानको रूपमा चाहिँ सबैको लागि नहुन सक्छ तपाईँ नझुकिनुहोस् भनेर यो कुरालाई मैले यहाँनिर ल्याएको जसरी म गाडी चलाउन सक्छु तर म ड्राइभर होइन कहिलेकाहीँ म खाना पकाउन पनि सक्छु तर म कुक होइन हो किन भन्नुहोस् त सबैले अगमबाडी बोलोस् भन्ने पावलको इच्छा छ तर सबै अगमबाडी अ हु। अगमभक्त हुन सक्दैन अगम एक्ज्याक्टली त्यसरी नै सेवाको प्रेरित भनेको एउटा चाहिँ सेवाको वरदान हो अगमभक्ता भनेको एउटा सेवाको वरदान हो त्यो प्रेरित र अगमभक्तको लिस्टमा त्यहाँनिर त्यो पक्कै पनि सेवाको वरदानको रूपमा पावले भनेको है सेवाको वरदानको रूपमा चाहिँ अन्य भाषा सबैसँग हुँदैन यो ठिक हो तर आत्मिक वरदानको रूपमा र व्यक्तिगत प्रयोजनको लागि चाहिँ अन्य भाषा सबैको लागि हो आमेन मेन हालि अब अर्को एउटा सन्दर्भ म यहाँनिर तपाईँको अगाडि जोड्न चाहन्छु पहिलो कोरण थियो चौधको अठ्ठाइस पद धेरै मानिसहरूले चाहिँ पावलले मण्डलीमा अन्य भाषा नबोलोस् भनेको छ भनेर तर्क गर्छ तपाईँले सुन्नुहोस् ध्यान दिएर अठाइस पदमा तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र रह त्यो आफैसँग र परमेश्वरसँग बोलोस् आमेन यो चाहिँ पावलले कस्तो सन्दर्भमा भनेको भन्दाखेरि सुव्यवस्थित आराधनाको सन्दर्भमा चर्चको सेवा नफि नबिथोलोस् भन्ने सन्दर्भमा जस्तै तिनजनासम्मले अन्य भाषा बोलोस् कसैले उल्था गरोस् तर उल्था गर्ने कोही त्यहाँ छैन भने बोल्ने मान्छे मण्डलीको सभामा चुप रहोस् तर ऊ परमेश्वरसँग र आफैसँग चाहिँ बोलोस् आमेन भन्न चाहेको तपाईँले के बोल्दै हुनुहुन्छ त्यो तपाईँले उल्था गर्न सक्नुहुन्न अनि यहाँ अर्को उल्था गर्ने व्यक्ति पनि छैन भने सबैलाई चुप गराएर माइक समातेर तपाईँले आफ्नो अन्य भाषा सबैलाई नसुनाउनुहोस् उल्था गर्न सक्नुहुन्छ भने सुनाउनुहोस् त्यहाँबाट रहस्यको कुरा आउनसक्छ सान्त्वनाको कुरा आउनसक्छ उत्साहको कुरा आउनसक्छ आमेन यो भन्न चाहेको चाहिँ जो कोही पनि यहाँनिर तपाईँलाई अन्य भाषा आएको छ उल्टा आएको छ ऊ कसैले अन्य भाषा बोल्दैछ तपाईँलाई उल्टा आएको छ भने तपाईँहरू अगाडि आएर मण्डलीको लागि यो कुरा तपाईँले दिन सक्नुहुन्छ पासको अनुमति लिएर माइक समातेर यो कुरा तपाईँले गर्न सक्नुहुन्छ खालि त्यो दिन जसले वचन बोल्छ उसले मात्रै होइन जसले वर्सिप गर्छ उसले मात्रै होइन तपाईँलाई केही आत्मामा आइराखेको छ जसको अर्थ पनि तपाईँलाई थाहा छ भने तपाईँ अगाडि आएर तपाईँले चाहिँ त्यो कुरा भन्न सक्नुहुन्छ तर त्यो कुरा भन्न सक्ने तपाईँ हुनुहुन्न भने मण्डलीको सभामा भनेको अरूलाई डिस्टर्ब हुने गरेर तपाईँको कुरा नसुनाउनुहोस् तर व्यक्तिगत रूपमा प्रभुसँग र आफूसँग चाहिँ बोलिरहनुहोस् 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 हाले लुया अन्य भाषा उल्था नहुन्जेलसम्म चाहिँ यसले तपाईँको आत्मवृत्ति गर्छ फेरि यसको उल्था भयो भने यसले मण्डलीको आत्मवृत्ति गर्छ यो अगमबाडी हुन जान्छ उत्साह हुन जान्छ सान्त्वना हुन जान्छ हाल लुया हालै लुया ल फेरि पढौँ त म पढेछु प्रष्टै छ यहाँनिर धेरैजना झुकिन्छ ध्यान दिएर नपढेको कारणले गर्दाखेरि ध्यान दिएर पढ्नुहोस् कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तिनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस् तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् भनेको बोल्दै नबोल मण्डलीमा अन्य भाषा बोल्दै नबोला अभ्यासै नगर भनेको होइन तल भन्छ र त्यो आफैसँग र परमेश्वरसँग बोलोस् हालै लोहि भनेको चाहिँ हामी आफैसँग चाहिँ बोल्न सक्छौँ ओ तपाईँलाई आइरहेको छ अन्य भाषा बोल्न सक्नुहुन्छ ओ म वर्सिपको टाइममा प्रार्थनाको टाइममा वचनको टाइममा भनेको नि फेरि माथि सुव्यवस्थित आराधना भन्ने लेखेको छ अब पास्टर माइक समातेर बोल्न थालिसक्यो तपाईँ चाहिँ पापा मा पापा पा, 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 रासा ताता त्यो हुँदैन त्यो टिसर्ट त्यो टिसर्ट गर्न पाइँदैन भनेको पावलले आइमिन अन्य भाषा भनेको चाहिँ तपाईँको आत्मिकता देखाउनको लागि होइन यो आत्मिक वृद्धिको लागि हो हाल लोहि बुझ्नुभयो मण्डलीको समयमा चुप रहोस् भनेको मण्डलीले नफिथल सेवालाई नफितल सेवालाई डिस्टर्ब नगर भनेको उल्टा गर्ने छ भने ठिक छ केही प्रभुले केही म महत्त्वपूर्ण कुरा भन्न लाग्दै हुनुहुन्छ सायद उल्टा गर्ने छ भने गएर भन्नु सुनाउनु उल्टा गर्ने छैन भने चाहिँ तिमी आफैसँग बोलिराख प्रार्थनाको टाइममा स्वर खोल्ला भन्नुहोस् आराधनाको टाइममा स्वर खोलेर बोल्नुहोस् वचनको टाइममा आयो भने बिस्तारै बोल्नुहोस् रिफा मान्दो लो जो नारा ल बाबा सबै कुरा ठिक तरिकाले होस् भन्ने पावल चाहनुहुन्छ हाल लुहि आमिन कुनै शङ्का छ कुनै शङ्का छैन हालि लुहि क्लोरी टु गाट सबैले भन्नुहोस् त अन्य भाषा सबैको लागि हो अन्य भाषा मेरो लागि पनि हो आमिन क्लोरी टु गाड अब म तपाईँलाई केही कुराहरू किन सबै विश्वासीले अन्य भाषा बोल्नुपर्छ सबैले भन्नुहोस् त किन सबै विश्वासीले किन मैले अन्य भाषा बोल्नुपर्छ एक नम्बर चाहिँ परमेश्वरको वचनले नै हामीलाई यो सिकाउँछ कि जब हामी पवित्र आत्माले भरिन्छौँ यसको चिन्ह हामी अन्य भाषामा बोल्छौँ जुन कुरा अघि नै हामीले बाइबलमा हेरिसक्यौँ प्रेरितहरूको समयमा जो जो पवित्र आत्माले भरिए जुन जुन ठाउँमा मानिसहरू पवित्र आत्माले भरिए त्यहाँ उनीहरूले अन्य भाषा बोलेको छ आमेन अहिले लो या त्यो भएको गर्दाखेरि प्रभुको वचनले हामीलाई के सिकाउँछ हामी पवित्र आत्माले भरिनुपर्छ दाकमध्येले नमात्तियो कारण त्यो विलासिता हो पवित्र आत्माले भरिपूर्ण हो एफएसी पाँचको अठार पदमा जब दाकमध्येले मातिन्छ त्यो मान्छेलाई दाकमध्येको मातले पापतिर डोर्याउँछ तर जब हामी पवित्र आत्माले भरिन्छौँ पवित्र आत्माको कुराले चाहिँ हामीलाई पवित्रतिर डोर्याउँछ हाले लुहि आमेन दाकमध्येले माथिनु भन्दैन वचनले पवित्र आत्माले भरिनु भन्छ अनि कसरी पवित्र आत्माले भरिने अन्य भाषाद्वारा अनि पवित्र आत्माले भरिनु चाहिँ एकचोटि कुरा होइन पवित्र आत्माले भरिनु भरिने कुरालाई पाओले त्यहाँनिर दा दाकमध्येसँग जोडेको छ रक्सीले मात्ने मान्छे एकचोटि खाएर सधैँ मातिँदैन सायद तपाईँ कतिलाई थाहा छ अनुभव छ हो कि न भन्नुहोस् त हिजो बेलुका खाएको आज मात्नुहुन्छ सक्यो त्यो अब मात्न पाउनुहुन्न नाटक खान पाउनुहुन्न फेरि मात्ने फेरि खानु पर्यो एक्ज्याक्टली त्यसरी नै जसरी दाकमध्येले मातिने मान्छे हरेकचोटि मातिन हरेकचोटि दागमध्ये पिउनुपर्छ त्यसरी नै पवित्र आत्माले हामी भरिरहनुपर्छ एभ्री डे एभ्री डे कति चाहिँ क्रुसेटमा जान्छ चा, कन्फ्रेन्समा जान्छ पवित्र आत्मा पाउँछ बुङमा लड्छ दुईचोटि लड्छ तिनचोटि लड्छ के के नै भयो होला भन्छ घर आएर चाहिँ पवित्र आत्माको प्र्याक्टिसै गर्दैन अन्य भाषाको प्र्याक्टिसै गर्दैन दुई चार महिना बजी ोट दिएर त्यो होइन धेरै देखेको छु मैले कन्भेन्टमा चार पाँचचोटि लडेर आएर त सुर्ती मारिरहेको मैले देखेको दे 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 छु धेरैचोटि त्यो पवित्र आत्माले नभरेर होइन उसले त्यसलाई कन्टिन्यू नगरेर निरन्तरता नगरेर अभ्यास नदिएर त्यही भएर हामी हरेक दिन पवित्र आत्माले भरिनु भन्ने परमेश्वरको इच्छा हो हालै लुया आमेन किन मैले अन्य भाषा बोल्नुपर्छ भन्दाखेरि पावलले हरेक विश्वासीलाई अन्य भाषा बोल्न उत्साह दिएका छन् जस्तै पहिलो करण थिए चौधको चारले के भन्छ अन्य भाषा बोले आफ्नै आत्मवृद्धि गर्छ सो यसको मतलब के हो बोल भनेको यौदा एक अध्याय मात्रै छ त्यहाँनिर बिस पदले होइन त्यहाँनिर चाहिँ पवित्र विश्वासमा दृढ भइरह र पवित्र आत्मामा प्रार्थना गर भन्छ इङ्ग्लिस बाइबलमा चाहिँ पवित्र आत्मामा प्रार्थना गर्दै पवित्र विश्वासमा दृढ भइरह भन्छ इङ्ग्लिस बाइबलमा चाहिँ त्यो भनेको के हो भन्दाखेरि पवित्र आत्मामा प्रार्थना गर्दै हामी हाम्रो विश्वासमा मजबुत भइरहन सक्छौँ अनि पवित्र आत्मामा प्रार्थना गर्ने भनेको अन्य भाषामा प्रार्थना गर्ने भनेको नझुकिनुहोस् अनि पहिलो करण ती चौधको पाँच पद अघि नै हामीले हेरिसक्यौँ सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु पावलको इच्छा यो परमेश्वरको इच्छा हो यो पवित्र आत्माको इच्छा हो आमेन परमेश्वर आत्मा हुनुहुन्छ अनि अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ हामी आत्मामा परमेश्वरसँग जोडिएका हुन्छौँ र अलौकिक रूपमा हामी उहाँसँग कुरा गरिराखेका हुन्छौँ कचोटि हाम्रो दिमागले बुझ्दैन त्यही भएर उल्था गर्ने वरदानको लागि प्रार्थना गर भन्छ अनि विश्वासले तपाईँले यो बर उल्था गर्ने वरदानलाई पनि तपाईँले अभ्यास गर्न सक्नुहुन्छ यसलाई म अभ्यास गर्दैछु कहिलेकाहीँ म व्यक्तिगत प्रार्थनामा मैले बोलेको अन्य भाषालाई म उल्था गर्छु विश्वासले जसरी अन्य भाषा विश्वासले हो उल्टा पनि विश्वासले हो हाले लु आमेन तर सुन्नुहोस् अन्य भाषामा बोल्नु भनेको चाहिँ अलौकिक रीतिले हाम्रो परमेश्वरसँग उहाँसँग आत्मामा जोडिएर उहाँसँग बोल्नु भनेको अनि यो मौका तपाईँको लागि पनि हो नगुमाउनुहोस् आमेन अनि अघि भनेको कुरा म यहाँ यहाँनिर जोड्न चाहन्छु किन अन्य भाषा बोल्नुपर्छ भन्दाखेरि चाहिँ अन्य भाषाले हामीलाई पवित्र आत्मा हामी भित्र र हामीसँग हुनुहुन्छ भन्ने कुरा याद दिलाइरहन्छ अनि सुन्नुहोस् अन्य भाषा पवित्र आत्माले भरिएको एउटा चिन्ह पनि हो र निरन्तर भरिरहने तरिका पनि हो आमेन एउटा विश्वासीले म तपाईँलाई बताउन चाहन्छु पाप नगर भन्ने वचन सुनेको भरमा उसले पाप नगरीकन जिउन सक्दैन तपाईँलाई म लेखेरै दिन्छु पाप गर्नु हुँदैन भन्ने वचन सुनेको भरमा त्यो व्यक्ति त्यो विश्वासी पाप नगरीकन ऊ जिउन सक्दैन तर निरन्तर पवित्र आत्मासँग सङ्गति गर्दै निरन्तर पवित्र आत्मासँग घनिष्ठ हुँदै जिउने व्यक्ति चाहिँ पाप गर्नुबाट डराउँछ भाग्छ लुक्छ किनकि पवित्र आत्माले उसलाई छेक्नुहुन्छ अन्य भाषाले चाहिँ हामीलाई छिट्टै प्रभुको उपस्थितिमा छिट्टै प्रभुसँग हामीलाई जोड्नुहुन्छ जोड्छ हालिलु आमेन जब अन्य भाषामा हामी प्रार्थना गर्छौँ नि हामी परमेश्वरसँग छौँ परमेश्वर हामीसँग हुनुहुन्छ परमेश्वर हामी भित्र हुनुहुन्छ भन्ने कुरा हामीलाई याद हुन्छ अनि मैले अघि भने जब म तपाईँको अगाडि हुन्छु तपाईँ मेरो अगाडि हुँदा पनि म होइन म राम्रै हुन्छु होइन म तपाईँको अगाडि हुँदा तपाईँ राम्रै भन्नुहुन्छ तपाईँभन्दा र मभन्दा हजारौँ गुणा योग्यको परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा याद हुनु यो सानो कुरा होइन निराशाले त्यहाँ ठाउँै पाउँदैन अशान्तिले त्यहाँ ठाउँै पाउँदैन डरले त्यहाँ ठाउँै पाउँदैन हालै लु आमिन अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु अन्तिम कुरा यो पवित्र आत्मा अन्य भाषा हामीले किन बोल्नुपर्छ भन्ने विषयको अन्तिम कुरा अन्य भाषामा प्रार्थना गर्नाले हामी स्वार्थी प्रार्थना गर्दैनौँ वा स्वार्थी प्रार्थना भनेको चाहिँ जब हामी म मलाई मेरो हामीलाई धेरैचोटि तपाईँको प्रार्थना त्यस्तै हुन्छ सायद मेरो बाउलाई मेरो आमालाई मेरो भाइलाई मेरो बहिनीलाई मेरो कामलाई मेरो स्वास्थ्यलाई आमेन सुधिरा हुन्छ घर धेरैचोटि होइन हामी हाम्रो प्रार्थना त्यस्तो हुन्छ मेरो व्यवसायलाई मेरो आर्थिकलाई मेरो छोराको पढाइलाई होइन पर गयो भने मेरो छ्यामालाई मेरो मामालाई मेरो काकालाई मेरो काकीलाई आमेन तर अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ उहाँले उहाँको इच्छामा हामीलाई प्रार्थनामा डोराएर राख्नु भएको हुन्छ आमेन सो तपाईँ विश्वास गर्नुहोस् पवित्र आत्माले ठिक कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ भनेर अनि तपाईँ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ आज बिहान मैले दुईचोटि प्रार्थना गरेँ दुईचोटि नै मैले अन्य भाषामा मात्रै प्रार्थना गरेँ किनकि आजको वचन अन्य भाषामा थियो सो म प्र्याक्टिस गर्न चाहन्थेँ त्यो कुरालाई अनि बिहान दुईचोटि मैले प्रार्थना गरेँ दुईचोटि नै मैले अन्य भाषामा प्रार्थना गरेँ अनि मलाई ढुक्क छ जे कुराको लागि प्रार्थना हुनुपर्थ्यो पवित्र आत्माले मद्वारा त्यही कुराको लागि प्रार्थना गर्नुभएको छ हाले लु हामीलाई कसरी प्रार्थना गर्ने थाहा भए पनि कतिचोटि के प्रार्थना गर्ने चाहिँ थाहा नहुनसक्छ अनि रोमी आठ अध्यायको छब्बिस पद अनुसार पवित्र आत्माले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ आमेन पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ प्रार्थना गर्ने चाहिँ तपाईँले हो प्रार्थनाको लागि जाने चाहिँ तपाईँ हो प्रार्थनाको लागि घुँडा टेक्ने चाहिँ तपाईँ हो हाम्रो परमेश्वर चाहिँ स्व इच्छ्यालाई कदर गर्नुहुन्छ उहाँले घोक्र्याउनुहुन्न हो है त प्रार्थना गर्नु आइजेता भनेर उहाँले घोक्र्याउनुहुन्न उहाँले छोडिदिनुहुन्छ जब तपाईँ आउनुहुन्छ प्रार्थनामा अब चाहिँ उहाँले सहायता गर्नुहुन्छ ढोरया हुनुहुन्छ हालि आमेन सायद घोग्र्याउने खाले भएको भए धेरैजना राम्रो हुन्थ्यो सायद हामी तर हाम्रो परमेशले घोग्र्याउनुहुन्न आदमलाई उहाँले त्यो फल खानबाट रोक्न सक्नुहुन्थ्यो तर रोक्नु भएन किनकि उहाँले स्वइच्छामा छोडिदिनु भएको थियो अनि तपाईँको स्व इच्छालाई उहाँले कदर गर्नुहुन्छ पाप गर्न चाहनुहुन्छ प्रभुले ठिक छ के गर्नु त तेरो इच्छा हो भने गर तर त्यसको फल तैँले भोग्नै पर्छ प्रभु त्यस त्यस्तो खालको प्रभु हुनुहुन्छ पाप नजिउने धार्मिकतामा आउने ठिक छ यहाँ ऐतको आशिष त अब चाख प्रभु त्यस्तो खालको हुनुहुन्छ सो स्वैच्छालाई उहाँले औधी कदर गर्नुहुन्छ अमेन mm -hmm. अब छोटकरीमा अन्य भाषाको फाइदाहरू म तपाईँलाई बताउन चाहन्छु सायद तपाईँले धेरै बुझिसक्नु भएको छ यो आजको वचनबाट अन्य भाषाको फाइदा है अन्य भाषाले परमेश्वरसँग तपाईँको सम्बन्ध बलियो बनाउँछ अमेन mm -hmm. अन्य भाषाले तपाईँको आत्मिक वृद्धि गराउँछ अमेन अन्य भाषाले तपाईँ र मेरो विश्वास निर्माण गर्छ आमेन अन्य भाषाले उहाँको उपस्थितिमा हामीलाई राखिराख्छ लगिरहेको छ डोर्याइराख्छ आमेन अब त्यसो भए यो अन्य भाषा मैले कसरी बोल्ने त त्यसो भए यो अन्य भाषा मैले कसरी पाउने त पवित्र आत्मालाई ग्रहण गर्ने अनि विश्वासले बोल्ने अरे लोहि यो तपाईँलाई कसैले सिकाउने कसैले भनेको कुरालाई कपी गर्ने तालिम लिने विषय होइन पवित्र आत्माले नै तपाईँलाई सिकाउनुहुन्छ अनि मैले अघि नै भने धेरैले अन्य भाषा किन बोल्दैन भने एकजना बाइबल स्कुल पढेर आएको दाईले के भन्नुभयो मलाई म अन्य भाषालाई अब त्यति विश्वास गर्दिनँ किनभने मैले दुई वर्ष मागेँ उहाँले दिनु भएन भन्नुभयो होइन पवित्र आत्मा जुन दिन स्वर्गबाट पृथ्वी आउनुभयो उहाँ फेरि स्वर्ग जानु भएको छैन उहाँ यहीँ हुनुहुन्छ हाले लो उहाँलाई yeah. ग्रहण गर्ने सायद तपाईँले ग्रहण गरिसक्नु भएको छ जब उहाँ आउनुहुन्छ उहाँ तपाईँबाट बोल्न चाहनुहुन्छ निस्किन चाहनुहुन्छ त्यसलाई एक्सप्रेस गर्ने मैले अघि नै भने जतिजना अन्य भाषा जतिजनाले अन्य भाषा बोले पहिला उनीहरू पवित्र आत्माले भरिए जतिजना पवित्र आत्माले भरिए उनीहरूले अन्य भाषा बोले विश्वासमा उनीहरूले मुख चाले जसरी पानी पिउनलाई हामीले मुख चाल्नुपर्छ मुख खोल्नुपर्छ त्यसरी नै पवित्र आत्मा पिउनलाई तपाईँले मुख चाल्नुहोस् मुख खोल्नुहोस् त्यो चाहिँ अन्य भाषा हो या जस्तै म अन्य भाषा हुँदैन भन्ने ब्याकग्राउन्डबाट हुर्केको अन्य भाषाको बारेमा कहीँ सिकाइन्थेन जति सुनिन्थ्यो अन्य भाषा होइन भन् जति सुनिन्थ्यो अन्य भाषा होइन हाम्रो लागि अन्य भाषा बोल्नु पर्दैन अन्य भाषा हुँदैन अन्य भाषा टलेर गइसक्यो यही कुरा सुन्दै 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 हुर्केर चाहिँ म पछि स्याउ खाइमा आए। पनि आएँ सेवा आउँदाखेरि पनि म अन्य भाषामा बोल्दिनँथेँ तर पछि म आफैले जब वचन अध्ययन गर्दै गएँ प्रौ म बढ्दै गएँ यसको रहस्य मलाई थाहा हुन थाल्यो म बोल्न चाहन्थेँ तर सकिरहेको थिएन बोल्न चाहन्थेँ सकिरहेको थिएन एक दिन हामी छ सातजना पास्टरहरू थियौँ एउटा कोठामा त्यहाँदेखि अन्य भाषाकै कुराहरू निस्क्यो अनि पवित्र पवित्रात्मकलाई ग्रहण गरौँ अनि हामी एकछिन अन्य भाषा बोलाउँ भनेर त्यहाँनिर अगुवाले त्यो भनिसकेपछि सबै अन्य भाषा बोल्नुहुन्थ्यो त्यहाँनिर बा टा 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 टाटा अन्य भाषा निस्क्यो त्यो दिन विश्वास गरेर पवित्र आत्मालाई ग्रहण गरेर मैले पनि बोल्देँ सिखा रबा र भनेर यस्तो लाज लाग्यो यस्तो डर लाग्यो यस्तो अप्ठ्यारो लाग्यो तर पवित्र आत्माले यही अन्य भाषा भन्नुभयो मेरो हृदयमा कति महिनासम्म मैले यो मात्रै भनिरहेँ सिखा र बा र शिखा रबा प्रार्थना गर्दाखेरि अरू प्रार्थना गर्दा बिचमा सिखा र बा र शिखा रबा अहिले म शिखा चाहिँ भन्दिनँ त्यो कता हरायो तर अहिले म धेरै अर्को नयाँ शब्दहरू जे पनि तपाईँको मुख तपाईँ पवित्र आत्माको उपस्थितिमा पवित्र आत्माले भरिएर जे पनि तपाईँको मुखबाट तपाईँले बुझ्ने बाहेक अर्को शब्द निस्किन्छ त्यो अन्य भाषा हो त्यो पवित्र आत्मा तपाईँद्वारा प्रकट हुनुभएको शङ्का नगर्नुहोस् थोरै आउँछ सुरुमा त्यसलाई तपाईँले बढाउनुहोस् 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 अनि फेरि म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई खतरनाक कुराहरूबाट पनि यसले जोगाउँछ भविष्यमा हुने डरलाग्दो कुराहरूबाट पनि यसले तपाईँलाई जोगाउँछ तपाईँलाई थाहा हुँदैन तर तपाईँले आफ्नो छोराको लागि छोरीको लागि मण्डलीको लागि देशको लागि अचम्म रीतिले अलौकिक रूपमा पवित्र आत्माद्वारा स्वर्गको परमेश्वरसँग तपाईँले प्रार्थना गरिराख्नु भएको हुन्छ आमेन अनि यो वरदान पुरानो करारमा सब सबै त्यो पवित्र आत्माको नौवटा आत्मिक वरदान सबै सातवटा पुरानो करारमै थियो तर दुईवटा चाहिँ पुरानो करारमा थिएन अन्य भाषा र उल्था गर्ने त्यो चाहिँ नयाँ करारको हाम्रो विश्वासीको लागि छुट्टै छुट्टै नयाँ छुट्टै विशेष वरदानको रूपमा पवित्र आत्माले दिनु भएको छ अनि यो तपाईँको लागि हो विश्वासले ग्रहण गर्नलाई हरेक यिसुलाई पस्याउने हरेक यसुको चेलाले नयाँ भाषाहरूमा बोल्नेछ यो यिसुको वचन तपाईँको जीवनमा प्रमाणित हुनुपर्छ आमेन सो अन्य भाषा मेरो लागि होइन होला नभन्नुहोस् अन्य भाषा बोल्न म सक्दिनँ नभन्नुहोस् म अन्य भाषा बोल्न चाहन्छु म पवित्र आत्माले भरिन चाहन्छु अनि अन्य भाषामा म प्रार्थना गर्न चाहन्छु हाले लोहि हाल लोहि हामेन हामी चर्को ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ